नयाँ सरकार गठन भएको 1 महिना पूरा भएको छ। मन्त्रीहरूले शपथ खाएको दिन विभिन्न महत्त्वकांक्षी काम गर्ने वाचा गरेका थिए, तर देशमा आधारभूत विकासको नै बेहाल रहेको छ। राजधानीका सडकहरू हिउँदमा धुलाम्मे र बर्सातमा हिलाम्मे हुने गरेका छन्। अझ पहाडी क्षेत्रका सडकको अवस्था त अझै नाजुक छ। निर्माण गुणस्तरीय नहुँदा कर्णाली लगायतका क्षेत्रका सडकहरू ज्यानमारा सडकका रूपमा परिचित हुँदै गएका छन्। गुणस्तरहीन सडककै कारण वर्षेनी हजारौंले अकालमै ज्यान गुमाइरहेका छन्, तर पनि सरकारको कानमा बतास लागेको छैन। मन्त्रीहरू युद्ध स्तरमा काम गर्नुभन्दा पनि कर्मचारीलाई निर्देशन दिनमै रमाएका छन्। नमस्कार, यो न्यूज या टुडे, म हेमराज भट्ट। अहिले प्रचण्ड नेतृत्वको सरकारमा संघीयताको विरोध गर्ने राजनैतिक दल पनि सहभागी रहेका छन्। संविधानमा भएको व्यवस्था अनुसार मुलुक संघीयतामा गएको छ, तर त्यही अनुसार सरकारमा गएका दलहरूमा संघीयता विरोधी अभिव्यक्ति पनि आइरहेका छन्। संविधानको विरुद्धमा आएका अभिव्यक्तिप्रति लक्षित गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सबै राजनैतिक दललाई संघीयताको विरोध नगर्न चेतावनी दिएका छन्। प्रधानमन्त्रीको यो चेतावनीपछि संघीयताका पक्षधर र विरोधी बीचको दूरी बढ्ने देखिन्छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त भए। आम निर्वाचन 2079 पछि एमाले लगायतका 7 दलको समर्थनमा प्रचण्ड आफ्नो जीवनका लागि तेस्रो पटक मुलुकको कार्यकारी पदमा नियुक्त भएका हुन्। गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री समेत रहेका प्रचण्ड संविधान जारी भएपछि दोस्रो पटकका लागि कार्यकारी पदमा पुगेका छन्। संविधानले व्यवस्था गरेको संघीय प्रणाली कार्यान्वयनको जिम्मेवारी अहिलेको सरकार सामु छ। जनताकै प्रतिनिधिले निर्माण गरेको संविधान 2072 मा जारी भएपछि पहिलो पटक 3 तहको निर्वाचन 2074 मा सम्पन्न भएको थियो। संघीयता कार्यान्वयनको पहिलो कार्यकाल मुलुकले गुजारिसकेको छ। दोस्रो कार्यकालका लागि आम निर्वाचन सम्पन्न भएर सबै तहमा नयाँ सरकार पनि गठन भइसकेको छ। यसै अन्तर्गत निर्माण भएको संघीय सरकारको नेतृत्व गरिरहेका छन् प्रचण्ड। संविधान निर्माण र संघीयता जारी गर्नका लागि प्रभावकारी भूमिका खेलेका प्रचण्डकै काँधमा अहिले कार्यान्वयनको प्रमुख जिम्मेवारी छ। केन्द्रको अधिकार, जनशक्ति र स्रोत साधन 3 तहकै सरकार बीच बाँडफाँड गरिएको छ। यसै अनुसार संघ, प्रदेश र स्थानीय तहको दायित्व पनि फरक छ। तर नेपालको संविधानले व्यवस्था गरेको संघीय प्रणालीमाथि विभिन्न प्रश्नहरू उठ्न थालेका छन्। बामे सर्दै गरेको संघीयतालाई खारेज गर्नुपर्ने आवाज पनि सुनिन थालेका छन्। मलाई के लाग्छ भने जब यो मुलुकको चाहिँ संविधानमै संघीयताको बारेमा चाहिँ लेखिएको छ र संघीयतालाई चाहिँ तपाईँ कम्पलसरी बनाइएको छ भने संविधान मान्ने शक्तिहरूले सरकारमा पुगेर मैले चाहिँ तपाईँको संघीयता मान्दिनँ भनेर चाहिँ भन्नुहुन्थेन। त्यो राजनीतिक तपाईँको इमान्दारी त होइन। अब त्यो राजनीतिक इमान्दारी त नदेखाएको कारणले गर्दा प्रधानमन्त्रीले चाहिँ संघीय सरकारमा बसेर संघीयताको विरोध गर्न पाइन्न भनेर भन्नुभएको हो। यसले हेर्दा सरकार र सरकारको जुन नेतृत्व छ त्यो नेतृत्व चाहिँ संघीयताको चाहिँ समर्थकमा देखिन्छ, अथवा संविधानमा संघीयता उल्लेख गरेकोलाई चाहिँ मान्नुपर्छ भन्ने छ। र त्यसमा आएका चाहिँ जुन गठबन्धनहरू छन् तिनीहरू चाहिँ संघीयतालाई चाहिँ तपाईँको यो मुलुक आवश्यकतामा संघीयता मुलुकको आवश्यकता होइन भन्नेमा छन्। यसले तपाईँको चाहिँ वैचारिक द्वन्द्व चाहिँ अवश्य हुन्छ। अहिले संघीयता कार्यान्वयनको प्रमुख जिम्मेवारी प्रचण्ड नेतृत्वको सरकार सामु छ, तर मन्त्रीमण्डलको संरचना भने विगतको भन्दा फरक छ। मिश्रित विचार र सिद्धान्त सहित निर्माण भएको सरकारले संघीयता कार्यान्वयनमा कस्तो भूमिका खेल्छ भन्ने जिज्ञासा आम मानिसमा छ। अहिलेको मन्त्रीमण्डलमा प्रधानमन्त्री सहित 4 जना उपप्रधानमन्त्री, मन्त्री र राज्य मन्त्रीहरू छन्। आम निर्वाचन 2079 पछि कुनै पनि दलको बहुमत नपुग्दा संविधानले नै व्यवस्था गरे अनुसार 2 वा 2 भन्दा बढी दल मिलेर सरकार निर्माण गरिएको छ। मिश्रित विचार र सिद्धान्त बोकेकाहरूले सरकार चलाइरहेका छन्। विशेष गरी संघीयता आवश्यक छ भन्ने दलहरू पनि सरकारमा छन् भने संघीयता, गणतन्त्र खारिजको मुद्दा बोकेर आम निर्वाचनमा होमिएका दलहरू पनि सरकारकै हिस्सेदार बनेका छन्। यसकारण पनि अहिलेको सरकारले संघीयतालाई थप बलियो बनाउँछ कि कमजोर बनाउनेतर्फ भूमिका खेल्छ भन्ने प्रश्न उठेको हो। संघीयताको सन्दर्भमा जुन खालका प्रश्नहरू उठेका छन्, संघीयताले जुन प्रदेश सरकारहरू बनाइयो, प्रदेश सरकारहरूले काम गर्न सकेनन्, त्यसले गर्दाखेरि संघीयताको आवश्यकता छैन भन्ने जुन ढङ्गको प्रचार भइरहेको छ, त्यो प्रचारलाई असत्य साबित गर्नका निम्ति प्रधानमन्त्रीज्यूले भूमिका निर्वाह गर्नुहुनेछ, पहल गर्नुहुनेछ र संघीयताको माध्यमबाट हामीले जनताको नजिक सरकारलाई पुर्याउने जुन काम गरेका थियौँ
त्यसलाई चाहिँ पूर्णता दिनका निम्ति साँचो सरकारको नजिकमा जनताको नजिकमा सरकार पुगेको छ भन्ने देखाउनका निम्ति प्रधानमन्त्रीज्यूले पहल गर्नुहुनेछ। देशमा राज संस्था आवश्यक छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टी यही मुद्दाका साथ आम निर्वाचनमा हुमिएको थियो। संघीयता र गणतन्त्र खारिज गरेर राजतन्त्र स्थापना गर्ने लक्ष्य लिएको राप्रपाले गएको निर्वाचनमा आफ्नो पोजिसन पनि सुधार गर्यो। प्रत्यक्ष र समानुपातिक गरी संघीय संसदमा राप्रपाका 14 जना सांसद छन्। अहिले राप्रपा पनि सत्तारूढ दल बनेको छ। गणतन्त्र र संघीयता चाहिँदैन भन्ने राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन नै सरकारका उपप्रधानमन्त्री तथा ऊर्जा मन्त्रीको जिम्मेवारीमा छन्। गणतन्त्रले निर्देश गरेको संविधान अनुसार नै उनी उपप्रधानमन्त्रीको जिम्मेवारीमा पुगेका हुन्। यस्तै हालै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि संघीयता अन्तर्गत प्रदेश सरकारलाई देखेको छैन। स्थानीय तह बलियो बनाएर संघीय सरकार मात्रै आवश्यक रहेको बताउने राष्ट्रिय स्वतन्त्र पार्टी पनि सरकारमा छ। आम निर्वाचन हुनुभन्दा 6 महिना अगाडि जन्मिएको उक्त पार्टी प्रत्यक्ष र समानुपातिक गरी 20 सिट जितेर सरकारमा सहभागी भएको हो। प्रदेश सरकार चाहिँदैन भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने संघीयताकै हिस्सा बनेर उपप्रधानमन्त्री सहित गृहमन्त्रीको जिम्मेवारीमा छन्। यस्तो विचार सिद्धान्त बोकेका दल र अहिलेको संरचना विरोधी अभिव्यक्ति दिने सांसदहरू सरकारमा हुँदा संघीयताको भविष्य अन्यलमा छ। हाम्रो मेरै क्याबिनेटको एकजना मन्त्रीले नै संघीयता खारेज गर्नुपर्छ भन्नुभयो भनेर यहाँ सुनाउनु भयो मान्य सदस्यले। मेरो गम्भीर ध्यानाकर्षण भएको छ। यो स्पष्टीकरणको विषय हुन्छ। मन्त्रीमण्डलभन्दा बाहिर गएर आफ्नो कुरा राख्ने अधिकार सबै राजनीतिक दललाई पनि मान्य सदस्यलाई पनि हुन्छ। तर मन्त्रीमण्डलभित्र बसेर संघीयताको विरुद्ध लोकतान्त्रिक गणतन्त्रका विरुद्ध बोल्ने या प्रचार गर्ने अधिकार नैतिक रूपले पनि कानुनी रूपले पनि हुन सक्दैन। म यो प्रश्न गर्न चाहन्छु र यो स्पष्टीकरणको विषय हुन्छ भन्ने कुरा पनि म यो राष्ट्रिय सभाको सम्मानित सदनलाई स्पष्ट गर्न चाहन्छु। संघीयतालाई खारेज भन्दा पनि अझै प्रभावकारी बनाउनु पर्ने भनाइ विज्ञहरूको छ। स्थानीय तहलाई थप बलियो बनाएर प्रदेश सरकारलाई पनि अहिलेको भन्दा बढी अधिकार दिनुपर्ने तर्क उनीहरूको छ। केन्द्रको अधिकार जनशक्ति र स्रोत साधनलाई बाँडफाँड गरेर मुलुकका तीनै सरकारलाई आम नागरिकप्रति उत्तरदायी बनाउन सक्नु नै अहिलेको आवश्यकता हो। सरकारलाई विश्वासको मत दिएर कांग्रेसले सत्ता गठबन्धनको पोखरीमा ढुङ्गा हानेपछि सुरु भएको तरङ्गले राष्ट्रपति निर्वाचन प्रभावित पार्ने सम्भावना बढेको छ। पूर्व सहमति अनुसार राष्ट्रपति उम्मेदवारमा एकल निर्णय गर्ने अडानमा एमाले रहेको छ। तर राष्ट्रिय सहमतिका नाममा माओवादीले पूर्ण वा आंशिक असहयोग गरेमा गैर एमाले उम्मेदवार राष्ट्रपति हुने अवस्था पनि देखिएको छ। सरकारलाई विश्वासको मत दिएर कांग्रेसले सत्ता गठबन्धनको पोखरीमा ढुङ्गा हानेपछि सुरु भएको तरङ्गले राष्ट्रपति निर्वाचन प्रभावित पार्ने सम्भावना बढेको छ। पूर्व सहमति अनुसार राष्ट्रपति उम्मेदवारमा एकल निर्णय गर्ने अडानमा एमाले छ। तर राष्ट्रिय सहमतिका नाममा माओवादीले पूर्ण वा आंशिक असहयोग गरेमा गैर एमाले उम्मेदवार राष्ट्रपति हुने अवस्था पनि देखिएको छ। राष्ट्रपति निर्वाचनमा संघ र प्रदेशका सांसद मतदाता हुन्छन्। संघका एक सांसदको 79 र प्रदेशका एक सांसदको 48 मतभार जोड्दा राष्ट्रपति निर्वाचनका लागि कुल 52,707 मतभार हुन्छ। बहुमत अर्थात 26,354 मत ल्याउने उम्मेद्वार विजयी हुन्छन्। संसदको ठूला दल कांग्रेससँग 16,221 र एमालेसँग 15,233 मत रहेकाले अन्य धेरै सहयोगी जुटाउँदा पनि बहुमत पुर्याउन कठिन छ। त्यसैले 7,745 मत भएको माओवादी निर्णायक देखिन्छ। यो मतलाई माओवादीले रणनीतिक रूपमा प्रयोग गर्न खोजेको छ। आलंकारिक भनिए पनि खास अवस्थामा राष्ट्रपतिले कार्यकारी भूमिका निर्वाह गरेका अनुभवले यस पदप्रति सबै प्रमुख दलको लगाव बढेको छ। अब अहिलेको चाहिँ राजनीतिक जुन सहमति छ अथवा सरकार निर्माणको चाहिँ लागि गरिएको चाहिँ सहमति र गठबन्धन छ, त्यो सहमति र गठबन्धनमा चाहिँ सहमति र गठबन्धन अनुसार राष्ट्रपति तपाईको चाहिँ एमालेको भागमा छ, उपराष्ट्रपति तपाईको माओवादीको भागमा छ। पुस 10 गतेसम्मको अवस्थामा कांग्रेसले आफूलाई राष्ट्रपति चाहिन्छ, आफूलाई प्रधानमन्त्री चाहिन्छ, आफूलाई सभामुख चाहिन्छ भनेको कारणले गर्दा चुनाव लड्दाखेरिको गठबन्धन घाम जुन रहेसम्म गठबन्धन रहन्छ भनेर चुनाव लडे हो, त्यो गठबन्धन तोडेर चाहिँ प्रचण्ड बालाकोट पुगे हुन् हैन। त्यहाँ बालाकोट पुगिसकेपछि चाहिँ जुन सहमति भएको छ राष्ट्रपति एमाले उपराष्ट्रपति माओवादी भन्ने सहमति भएको छ, त्यो सहमति तपाईको चाहिँ यदि प्रधानमन्त्रीले चाहिँ तोड्नु भयो भने अथवा नेकपा माओवादीले तोड्यो भने त्यो उहाँहरूको चाहिँ ठुलो राजनीतिक दुर्भाग्य हुन्छ।
र ठुलो राजनीतिक दुर्भाग्य हुन्छ र उहाँ चाहिँ पोलिटिकल्ली चाहिँ योभन्दा माथि चाहिँ अब उठ्ने सम्भावना हुँदैन र राजनीतिक रूपमा समाप्त हुनुहुन्छ उहाँ। र यसको अर्थ के हो भने राष्ट्रपति एमालेको भागमा छ, त्यो एमालेमा चाहिँ तपाईँको लिन्छ, उपराष्ट्रपति माओवादीको भागमा छ, त्यो माओवादीले लिन्छ, सहमति यही हो र यो सहमति तपाईँको त्यो 100% कार्यान्वयन हुन्छ भन्ने मलाई विश्वास लाग्छ। यदि कार्यान्वयन भएन भने त्यो कसले कार्यान्वयन गर्दैन उसको राजनीति दुर्भाग्य हो। राष्ट्रपतिका उम्मेद्वारका रूपमा धेरैको नाम चर्चामा रहे पनि मुख्यतः 3 विकल्पबाट राष्ट्रपति निर्वाचित हुने देखिएको छ। सरकारको नेतृत्व गरेको माओवादीले पूर्ण समर्थन गरेमा एमालेले चाहेको व्यक्ति सहजै राष्ट्रपति हुन सक्ने पहिलो विकल्प छ। एमाले 15233, माओवादी 7745, राप्रपा 2450, जसपा 2145, रासोपा 1580, मनोनित 237, नेमकिपा 223, स्वतन्त्रका सम्भावित 194 एकै ठाउँ जुटाउन सक्दा एमाले उम्मेद्वारले 29807 मत पाउनेछन्। यो अवस्थामा एमाले अघि सारेका उम्मेद्वारले 3444 बढी मत प्राप्त गर्नेछन्। पुस 10 मा बालकोटमा भएको सहमति अनुसार एमाले उम्मेद्वार 29000 भन्दा पनि बढी मत सहित राष्ट्रपति हुने अपेक्षा गरिएको थियो। तर सरकार गठन भएदेखि नै प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओली बीचको सम्बन्ध अविश्वासमै रुमलिएको छ। सत्ता समीकरणका रूपमा उनीहरू नजिकिए पनि एकअर्काको प्रस्तुतिबाट असहज छन्। त्यही अवसर सदुपयोग गर्न कांग्रेसले दाहाल सरकारलाई विश्वासको मत दिएको हो। एमाले अध्यक्ष ओलीले छानेका उम्मेद्वारलाई माओवादीले जस्ताको त्यस्तै समर्थन गर्ने सम्भावना कम छ। कांग्रेसले अपेक्षा गरे जस्तै भएमा दोस्रो विकल्पबाट राष्ट्रपतिको चयन हुनेछ। माओवादी कांग्रेसतर्फ ढल्किएका गैर एमाले उम्मेद्वार राष्ट्रपति हुन सक्नेछन्। कांग्रेस 16221, माओवादी 7745, जसपा 2145, एस 2574, जनमत 1242, लोसपा 971, नागरिक उन्मुक्ति 892, जनमोर्चा 206, स्वतन्त्र 650 सहित 32646 मत एक ठाउँ हुनेछ। यसरी यो गठबन्धनले आवश्यकता भन्दा 6200 मत बढी पाउनेछ। एक महिना अघि मात्र बनेको गठबन्धन तुरुन्तै विघटन गर्न माओवादी तयार होला अथवा माओवादीले साथ नदिने स्थितिमा ओली आफ्नो अडानमा कायम रहलान्, प्रश्न यी पनि छन्। त्यसैले माओवादीले घोषित रूपमा गठबन्धन नछाडेर केही मत मात्र क्रस गरिदिएमा पनि एमाले अप्ठ्यारोमा पर्नेछ। यो अवस्थामा तेस्रो विकल्पबाट राष्ट्रपति निर्वाचित हुनेछन्। तेस्रो विकल्पबाट राष्ट्रपति निर्वाचित गर्न कांग्रेसले 7745 मत भएको माओवादीबाट जम्मा 1453 मत प्राप्त गरे पुग्नेछ, किनकि कांग्रेस 16221, एस 2574, जसपा 2145, जनमत 1242, लोसपा 971, नागरिक उन्मुक्ति 892, स्वतन्त्र झुकावका आधारमा 650, जनमोर्चा 206 गरी 24901 मत प्राप्त गर्नेछ। बहुमतका लागि आवश्यक 26354 मत पुर्याउन माओवादीले 20% मत क्रस गरिदिए पुग्छ। तत्कालीन कांग्रेस नेतृत्वको गठबन्धन छाडेर एमाले सहित 7 दलको समर्थनमा प्रधानमन्त्री बनेका दाहालले पछिल्लो पटक राष्ट्रपति निर्वाचनलाई केन्द्रमा राखेर राष्ट्रिय सहमतिको प्रस्ताव अघि सार्दै आएका छन्। राज्य शक्तिको सबै स्रोत एमाले अध्यक्ष ओलीको हातमा नपुगोस् भनेर दाहाल राष्ट्रिय सहमतिको प्रस्ताव मार्फत विकल्पको खोजीमा छन्। तर निर्वाचन कहिले हुने निश्चित नभइसकेकाले मुख खोलेका छैनन्। विश्वासपात्र देवराज घिमिरेलाई सभामुख बनाएपछि ओलीले राष्ट्रपतिमा पनि त्यस्तै पात्र अघि सार्न सक्ने अनुमान छ। एमालेबाट राष्ट्रपति उम्मेद्वार को बन्छ भन्ने ओलीकै वरिपरिका नेताहरूले समेत अनुमान गर्न सकेका छैनन्। ओलीले अघि सार्ने व्यक्तिलाई राष्ट्रपति हुन नदिन कांग्रेसले पुस 26 मा प्रधानमन्त्री दाहाललाई रणनीतिक हिसाबले विश्वासको मत दिएको थियो। त्यसपछि दाहालले सरकारलाई विश्वासको मत दिने दलहरूको बैठक बालुवाटारमा डाकेरै राष्ट्रपतिलाई सहमति खोज्ने प्रयत्न गरेका थिए। त्यसयता ओली सशंकित छन्। रवि लामिछाने गृहमन्त्री बने लगत्तै फेरि उनको नागरिकता विवाद चर्कियो। गृहमन्त्री लामिछानेको नागरिकता सम्बन्धी सो विवादमा बुधबारदेखि सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनवाई भइरहेको छ। कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की, विश्वम्भर प्रसाद श्रेष्ठ, ईश्वर खतिवडा, डाक्टर आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हाको इजलासमा सुरु भएको रिट निवेदनका तर्फबाट बहस भइरहेको छ।
लामिछानेको नागरिकता सम्बन्धी मुद्दाको अन्तिम सुनवाई शुक्रबार हुँदैछ। नागरिकता विवादबारे आउने फैसलालाई सबैले चासोका साथ हेरिरहेका छन्। विक्रम सम्वत 2050 सालमा नेपाली नागरिकता लिएका रवि लामिछानेले अमेरिका गएपछि 2070 सालमा त्यहाँको नागरिकता लिएका थिए। लामो समय अमेरिकाको बसाइपछि उनी फेरि नेपाल फर्किए। नेपाल फर्किसकेपछि उनी टेलिभिजनमा कार्यक्रम सञ्चालन गर्न थाले। त्यही क्रममा उनले अमेरिकाको नागरिकता लिएर नेपालमा श्रम गरिरहेको भन्दै विवाद आयो। लगत्तै उनले 2075 सालमा नागरिकता परित्यागका लागि अमेरिकी दूतावासमा निवेदन दिएका थिए। 40 दिनपछि दूतावासले उनको निवेदन स्वीकृत गर्यो। यसको अर्थ उनी 2075 यता अमेरिकी नागरिक रहेनन्। उनी अमेरिकी नागरिक नभए पनि नेपाली नागरिक हुन् कि होइनन् यो कुरा फेरि चर्चाको विषय बन्यो। अमेरिकी नागरिकता त्यागेका रविले नेपाली नागरिकता लिन कानूनमा व्यवस्था भए अनुसार गृह मन्त्रालय वा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा निवेदन दिएनन्। बरु 2050 सालमा नै लिएको नागरिकता नै आफ्नो कामकाजको लागि प्रयोगमा ल्याए। त्यही नागरिकताका आधारमा उनले राहदानी बनाए। सोही राहदानीबाट विभिन्न देश भ्रमण पनि गरे। त्यही नागरिकताका आधारमा उनले राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता गरे र आफू त्यो पार्टीको सभापति बने। चितवन क्षेत्र नम्बर 2 बाट उम्मेद्वार बनेका रवि प्रतिनिधि सभामा निर्वाचित भए। हाल उनी उपप्रधानमन्त्री तथा गृहमन्त्री बनेका छन्। उनी गृहमन्त्री बने लगत्तै फेरि उनको नागरिकता विवाद चर्कियो। गृहमन्त्री लामिछानेको नागरिकता सम्बन्धी सो विवादमा बुधबारदेखि सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनवाई भइरहेको छ। कामो प्रधान न्यायाधीश हरिकृष्ण कार्की, विश्वम्भर प्रसाद श्रेष्ठ, ईश्वर खतिवडा, डाक्टर आनन्दा मोहन भट्टराई र अनिल कुमार सिन्हाको इजलासमा सुरुमा रिट निवेदकको तर्फबाट बहस भइरहेको छ। बुधबारबाट सुरु भएको मुद्दाको बहस नसकिएपछि सर्वोच्च अदालतले उनको नागरिकता सम्बन्धी मुद्दा हेर्दैमा राखेको छ। बुधबार रिट निवेदनकर्ताको पक्षमा कानून व्यवसायीहरूले बहस गरेका थिए। अब सर्वोच्च अदालतमा हामीले रवि लामिछाने नेपाली नागरिक होइनन् र उनको नागरिकता अयोग्य छ भनेर हामीले रिट हालेका थियौँ। सम्मानित सर्वोच्च अदालतमा यो केस परिसकेपछि हामीले 6 गते नै अन्तरिम आदेश माग गरेका थियौँ। 22 गते आयो। 22 गतेबाट चाहिँ अग्र अधिकारमा राख्ने सर्वोच्चले निर्णय गर्यो र आज फेरि तपाईँको चाहिँ समय अभावको कारण हेर्दैमा गएको छ। यो यसबाट हेर्दाखेरि चाहिँ रवि लामिछानेको सन्दर्भमा नागरिकता ऐन 2063 को 11 र नियमावलीको 11 आकर्षित हुने हो। त्यो अनुसारको उहाँले पुनर्प्राप्ति नगरेको र पुनर्प्राप्तिमा पनि नगएको। अर्को कुरा उहाँहरूले निस्सा जुन बुझायो भन्नुभएको छ, निस्सा भनेको अमेरिकाको नागरिकता त्याग गरेको सर्टिफिकेट हो। त्यो 2075 3/14 मा प्राप्त गर्नुभएको छ। त्योभन्दा अगाडि नै बुझाएको भनेर झुट र भ्रमको खेती गर्नुभएको छ। त्यो हिसाबले पनि उहाँहरूले चाहिँ अब त्यो नागरिकता पुनर्प्राप्तिको लागि निस्सा बुझाएको प्रमाण पनि छैन। पैसाको आडमा, शक्तिको आडमा, साम्राज्यवादी विस्तारवादी शक्तिको आडमा सर्वोच्चलाई नचाउन सकिन्छ भनेर उहाँहरू उफ्री पाफ्री गर्नुभएको छ। सर्वोच्च अदालतले उहाँहरूले त हाम्रो रिटै खारेज हुनुपर्छ, हकदैया पुगेको छैन भन्नुभएको थियो। अस्तिका दिन पनि उहाँको कुराले सर्वोच्चले रद्दीको टोकरीमा फालिदियो। अहिले पनि सर्वोच्च अदालतले यो विषय जायज छ, यसमा अझै पनि छलफल गर्नुपर्छ भनेर चाहिँ अब तपाईँको शुक्रबारको लागि हेर्दैमा राखेको छ। रिटको विपक्षमा बहस सुरु भए पनि सकिएन। शुक्रबार लामिछानेका कानून व्यवसायीहरूको बहस सकिएपछि जवाफी बहस हुनेछ। नेपालको कानून अनुसार कुनै नेपाली नागरिकले कुनै विदेशी नागरिकको प्रमाणपत्र लिएमा सो लिएको मितिदेखि नै उसको नेपाली नागरिकता निष्क्रिय हुने कानूनी प्रावधान छ। नागरिकता ऐन, नियमावली र निर्देशिका अनुसार निष्क्रिय भइसकेको नागरिकता पुनः बिउताउन सो व्यक्ति नेपालमा स्थायी बसोबास गरेको विदेशी नागरिकता त्यागेको अनिवार्य छ नै। यति 2 शर्त पूरा गरेपछि सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा गएर नागरिकता पुनः प्राप्ति सम्बन्धी निवेदन दिएपछि सम्बन्धित जिल्ला अधिकारीले छानबिनपछि सत्य देखिएमा नागरिकताको नयाँ प्रमाणपत्र जारी गर्नेछ। अनि मात्र खारेज भएको नागरिकता बिउतिन सक्छ। रविको केसमा हेर्दा त्यो देखिँदैन। लामिछानेको हकमा उनले अमेरिकाको नागरिकता लिएपछि नेपाली नागरिकता स्वतः निष्क्रिय भएको छ। तर उनले अमेरिकी नागरिकता त्यागेपछि सम्बन्धित निकायमा गएर नागरिकता पुनः प्राप्तिको लागि प्रक्रियामै गएका छैनन्। त्यसैले उनले प्रयोग गरेको नागरिकताको प्रमाणपत्र अवैध हुने दाबी कतिपय अधिवक्ताहरूको छ। नागरिकता ऐन 2063 को दफा 10 ले के व्यवस्था गर्यो भने 4 अवस्थामा नेपाली नागरिकता हुन सक्दैन भनेर व्यवस्था गरिदिएको अवस्था छ। 1 नम्बर विदेशी नागरिकता लिएमा, 2 नम्बर नेपाली नागरिकता त्यागेमा, तेस्रो नेपाली नागरिकताबाट हटाइएमा, चौथो नागरिकता
नरोजेको अवस्थामा कायम रहन्छन् भनेर भनिदिएको अवस्था छ भनेपछि अब नेपालको नागरिकता ऐन 2063ले के व्यवस्था गर्यो भने अमेरिकाको नागरिकता लिइसकेपछि उनको नेपाली नागरिकता कायम रहनहरि भनेर हाम्रो संविधानले प्रश्न बोल्यो, कानुनले पनि त्यसलाई प्रश्न बोलिदिएको अवस्थामा अब नागरिकता नियमावली 2063ले के गर्नुपर्छ भने नयाँ नागरिकता प्राप्तिको लागि रविजीले पहल गरेको हुनुपर्नेमा नागरिकता प्राप्तिको लागि पहल गरेको देखिएन। पुरानै नागरिकतालाई लिएर टेकेर नेपाल आए, त्यो पनि विदेशी नागरिकको भूमिकामा उनी नेपाल आए, दल दर्ता पनि गराए र सांसदको हैसियत हुनेसम्मका दिनमा पनि उनी के थिए भने त्यही पुरानै नागरिकताको आडमा उनी गरेको देखे। आजका दिनसम्म पनि रविजीले लिएको देखिँदैन। जब अब यहाँ अचम्म लाग्दो कुरो नेपाली दर्शकलाई लुकेको कुरा म भन्न चाहन्छु, आज समस्त यो सबैतिर प्रभावित सञ्चारित होस् र रविजीको बारेमा जब विरोध सुरु भयो अनि त्यहाँ चाहिँ चितवनको नागरिकता निर्वाचन आयोगमा उजुरी पनि पर्यो र उजुरी परिसकेपछि रविजीले बल्ल इमिग्रेसनलाई के त भने उनले सूचना दिए मैले नेपाली नागरिकता त्यागेँ भनेर भने। त्यागेको कारबाही चलाएको पनि देखिँदैन, प्रोसेसिङै छैन, खालि उसले दिएर मात्रै हुन्छ। कतिपयले कुनै पनि नागरिक अनागरिक भएर बस्न नसक्ने भनेर तर्क गरेका छन्। अर्थात् दुई देशको नागरिकता लिएर व्यक्तिले कुनै एक देशको नागरिकता त्यागे ऊ स्वतः नागरिकता बोकेको देशको नागरिक हुने तर्क गरिरहेका छन्। करिब 2 वर्ष अगाडि भारतको बिहारमा गाउँ पञ्चायतको मुखियामा निर्वाचित किरण देवी गुप्ता अनि राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको कानुनी मुद्दा उस्ता उस्तै देखिएको छ। उता किरण भारतीय नागरिक हुन् होइनन् भन्ने प्रश्न उठेको थियो। अहिले यता लामिछाने नेपाली नागरिक हुन् या हैनन् भन्ने प्रश्न उठिरहेको छ। उता किरण भारतीय नागरिक हैनन् भन्ने प्रमाणित भएर उनी निर्वाचित भएको परिणाम बदर भएको थियो। नेपालमा जन्मिएकी हुर्किएकी किरणले भारतीय नागरिकसँग बिहे गरेपछि आधार कार्ड सबै कागज पत्र बनाएकी थिइन्। सन् 2018मा जब ग्राम विकास समितिको मुखियामा निर्वाचित भएपछि मुद्दा परेको र निर्वाचन आयोगले सन् 2016मा नेपालको नागरिकता परित्याग गरेपछि भारतीय नागरिकता लिन प्रक्रिया सुरु नगरेकोले भारतीय नागरिक भन्न नमिल्ने व्याख्या गरेको थियो। अहिले कतिपय अधिवक्ताहरूले रविको केसमा पनि सोही कुरा हुने बहस गरिरहेका छन्। यदि त्यसो भए उनको सांसद पद र मन्त्री पद के हुने, यो प्रश्न पनि यथावत रहेको छ। होइन, रविको केसमा नागरिकता स्वतः सक्रिय हुने भन्ने नजिर बसे आगामी दिनमा अन्य नागरिकले पनि नागरिकता पुनः प्राप्तिका लागि कानुनी प्रक्रिया थाल्नुपर्ने छैन। नेपाली नागरिक जो विदेशी नागरिकता लिएर वर्षौं विदेश बसेर अन्तिममा विदेशको नागरिकता त्यागेर नेपालमा फर्किए भने उनीहरूको नागरिकता स्वतः सक्रिय बन्नेछ। रवि मुद्दाको सवालमा भने के फैसला आउँछ त्यो हेर्न बाँकी छ। त्यसले नै नयाँ नजिर स्थापित गर्ने निश्चित जस्तै छ। भारतले बिहिबार गणतन्त्र दिवस भव्य रूपमा मनाएको छ। 26 जनवरीमा भारत र जेठ 15मा नेपालले पनि गणतन्त्र दिवस मनाउने गरेको छ। नेपालको छिमेकी देश भारत विश्वकै बलियो अर्थतन्त्र भएको देशका रूपमा विकास हुँदै गर्दा नेपालको अवस्था भने नाजुक रहेको छ। नेपाल अझै अल्प विकसित राष्ट्रकै सूचीमा रहेको छ। यसको मुख्य कारण हो नेपालले हालसम्म दूरदर्शी र राष्ट्रवादी नेता नपाउनु। यस्तै नेपालमा विकास नहुनुको अर्को प्रमुख कारण देशमा अस्थिरता नहुनु हो। विगत 33 वर्षमा देशमा 28 वटा सरकार परिवर्तन भएका छन्, जसले गर्दा अस्थिरता विकासको बाधक बनेको छ। अवस्था आजलाई न्यूज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौं। नमस्कार।